नमस्कार। आज म तपाईहरुलाई फोटोशपको सुरुमा बिगिनरहरुलाई कसरी फोटोशप सिक्ने भनेर एउटा सानो भिडियो बनाएको छु। हेर्नुस् है। फोटोशपमा सुरुमा हामीले फोटोशपलाई यसरी ओपन गर्छौं। सबैभन्दा पहिले हामीले फोटोशप खोलिसकेपछि सबभन्दा पहिले बुझ्नुपर्ने कुरा भनेको यो लेयरलाई बुझ्न एकदमै जरुरी छ। म यसको बारेमा विस्तारै आउँछु। कुनै समय यो के हुन्छ, फोटोशप खोल्दाखेरि यहाँ माथिको मेनुहरु, यी लेयरहरु सबै कहिलेकाहीँ अफ हुन्छन्। त्यस्तो बेलामा हामीले के गर्ने त, विन्डोमा जाने, अप्सनमा विभिन्न विन्डो अप्सनहरुमा गएर हामीले यो भएको प्यालेटहरुलाई ल्याउन सक्छौं। अहिले मैले जसरी गरिरहेको छु हेर्नुस्, यहाँ गएर मैले यहाँनिर टुल्सहरु खोले, टुल्स निकाले, यो टिक लाउनुस्, यसमा गएर लेयर्स, यो लेयर्समा गएर टिक लाउनुस्। यो लेयरको बारेमा यति जानकारी राम्रोसँग भयो भने तपाईले फोटोशप इजिली चलाउन सक्नुहुन्छ। मेन बुझ्नुपर्ने कुरा भनेकै लेयर हो है, फोटोशपमा लेयर। अब हामी यो लेयरको बारेमा यति कुरा बुझिसकेपछि लेयरको यो यसको आइकनहरुलाई ठुलो सानो बनाउन यो प्यालेट, यो लेयरमा प्यालेट अप्सनमा गएर हामी यसको आइकनलाई ठुलो सानो बनाउन सक्छौं है। यसको यो जुन थम्बनेल हुन्छ त्यसलाई ठुलो सानो या बनाउन सकिन्छ। अहिले म एक्जाम्पल हामीले फोटो अपलोड गरिसकेपछि म देखाइदिन्छु तपाईलाई। जस्तो मैले कुनै पनि एउटा फोटो यहाँ मसँग भएको ग्यालरीबाट म फोटो यहाँ खोज्दै छु। यो फोटो एउटा लिन्छु म, त्यस्तै एउटा फोटो लिन्छु। सरी, म अहिले फोटो नलिँदै म नयाँ फाइल लिन्छु एउटा है। एउटा मैले नयाँ फाइल लिने बेलामा सुरुमा विचार गर्नु है। नयाँ फाइल लिँदाखेरि सुरुमा कन्ट्रोल एन थिचे पनि भयो, न्यू फाइल ल्याउने। त्यसमा तपाईको विभिन्न साइजहरु दिएको छ है, विभिन्न साइजहरु दिएको छ। आफूले चाहिए अनुसारको साइजहरु सिलेक्ट गर्ने। मैले A4 साइजको लिएँ, A4 साइजको लिएँ। यसको मोडमा RGB राखेको छु है। यता सेन्टिमिटर mm मा छ, पिक्सलमा छ, cm मा छ है। यो कसरी राख्ने आफूले राख्न सकिन्छ। यसको हाइट, वेट, यो कसको कलरहरु प्राय सो RGB मा राखिन्छ। त्यस्तै व्हाइट कलर छ, मैले पनि यसमा ब्याकग्राउन्ड कलर राखेको छ, यसमा मैले व्हाइट राखिदिन्छु ल, ठीक छ। अनि ओके गरेपछि मेरो एउटा A4 साइजको एउटा पेपर आउँछ। अब हामीले जे गर्नुपर्ने छ यो भित्रै गर्छौं। यो ल्याउने बित्तिकै तपाईले दाहिने साइडमा यो देख्न सक्नुहुन्छ, यहाँ ब्याकग्राउन्ड लक भएको चित्र देख्न सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्डमा साइडमा छेउमा चाहिँ तपाईको एउटा ताला जस्तो लक चिन्ह छ, लक तालचाको चिन्ह छ। यसलाई हामी अनलक पनि गर्न सक्छौं है। अब मैले एउटा फोटो ल्याउँछु कहीं गुगलमा गएर, मैले एउटा फोटो सर्च गरेर यसमा लिएर आउँछु। मैले एउटा फोटो सर्च गरेँ, पहिले म एउटा फोटो सर्च गर्छु। एउटा नेचर लेखेर एउटा फोटो खोज्छु हैन, कुनै पनि एउटा फोटो मैले सर्च गर्दैछु। मेरो अलि इन्टरनेट स्लो भएको कारणले गर्दाखेरि ठ्याक्कै आएन। ल ठीक छ, मैले एउटा फोटो यहाँबाट कुनै एउटा फोटोलाई यहाँबाट मैले कपी गर्छु है। यसलाई कपी गरेँ। कपी गरेर म मेरो फोटोशपमा फेरि रिटर्न हुन्छु। त्यहाँ आएर मैले यसलाई पेस्ट गरेँ। कन्ट्रोल V गर्दा पनि सकिन्छ, नत्र यो एडिटमा गएर पेस्ट अप्सनमा गएर डाइरेक्ट पेस्ट गर्न सकिन्छ। अब मैले मुभ टुल लिन्छु। हेर्नुस् है, लेफ्ट साइड कर्नरमा मैले गएर मुभ टुललाई फेरि उठाएँ। उठाइसकेपछि मैले यहाँ माथिको अटो सिलेक्सन लेयर र सो बाउन्ड्री बक्समा पनि टिक लाउँछु। त्यो लाइन भने मेरो लेयर सिलेक्ट भएको देखाउँदैन। यहाँ बीचमा मैले त्यसमा चेक लगाउने बित्तिकै तपाईको यहाँ बाउन्ड्री बक्सहरु सो भएको छ है। यसरी बाउन्ड्री बक्सहरु सो हुन्छ। यसरी बाउन्ड्री बक्स सो भएपछि म अहिले कुन लेयरमा छु भन्दा यहाँ लेयर देख्न सक्नुहुन्छ। मुनि ब्याकग्राउन्ड व्हाइट छ, भन्दा माथि लेयर 1 भनेर एउटा आएको छ। यो लेयर 1 भनेको चाहिँ यो फोटो हो। ब्याकग्राउन्ड भनेको त्यसको पछाडीको ब्याकग्राउन्ड कलर हो। मैले अनि ओके गर्दिए, इन्टर थिच्न सक्छु। त्यसमा इन्टर थिच्दिने। यति गरिसकेपछि अब हामीले यसलाई अझै यसको साइजलाई मिलाउन चाहन्छौँ। ठुलो सानो पार्नको लागि मैले यताबाट एउटा टुल लिन्छु। जसले ठुलो सानो पार्न चाहिन्छ, कन्ट्रोल र स्पेस र अर्को अल्ट्रा स्पेसले हामी ठुलो सानो बनाउन सक्छौँ है। कन्ट्रोल स्पेस या कन्ट्रोलसँग सिधै प्लस र माइनस पनि गर्न सकिन्छ। कन्ट्रोलसँग प्लस प्लस या कन्ट्रोलसँग माइनस माइनस गरेर ठुलो सानो बनाउन सकिन्छ। माउसलाई स्क्रोल गरेर पनि ठुलो सानो हुन्छ है। त्यस्तै अब हामी यसलाई पनि लक लाउन सक्छौँ। यसैगरी तालचा लगाएर यो साइडमा देख्न सक्नुहुन्छ, चाबी लगाउन सकिन्छ। अब हामी यसलाई एउटा रेक्टेंगल टुल लिन्छौं। यो लेफ्ट साइडमा गएर मैले एउटा रेक्टेंगल मार्की टुल, इलिप्स टुल, यसैगरी सिंगल
मार्की टुल भनेर यसरी विभिन्न टुलहरू छ है। यो टुलहरू प्रयोग गरेर यो माथिको कुनै पनि डिजाइन बनाउनु पर्यो है, राख्नु पर्यो भने हामी यस्ता टुलहरूको प्रयोग गरेर पनि डिजाइनहरू गर्न सक्छौँ। जस्तै मैले यहाँ माथि यो राइट साइड हेर्नु, मैले अहिले आइबललाई बन्द गरेँ, लेयर 1 मा आइबल बन्द गरेँ। यसलाई डिलिट गर्नु पर्यो सिधै तल आएर डिलिट गरेँ, यसरी पनि डिलिट गर्न सकिन्छ। मैले यो सुरुमा एउटा तपाईलाई कुनै पिक्चर ल्याउन सिकाएँ, या लेयर थप्नु पर्यो भने पनि यसरी मुनि गएर यसरी लेयरको प्यानलमा गएर यसरी लेयरहरू थप्ने, डिलिट गर्नु छ भने डिलिटको सिधै देखाएकोमा डिलिट गर्ने। मेरो माउसको कर्सरलाई एकदम ध्यान दिनुहोस् है। लेयर मैले थपेँ, लेयरको नाम चेन्ज गर्नु छ, त्यहाँ गएर डबल क्लिक गरेर यसको लेयरको नामलाई मैले 1 दिएँ। फेरि लेयर थपेँ, लेयरको 1 लाई मैले नामलाई फेरि मैले लेयर 2 भनेर दिएँ। यसरी लेयर 1 2 यसरी थप्न सकिन्छ। डिलिट गर्नु पर्यो भने सिधै डिलिटमा अप्सनमा यहाँ तल दिएको डिलिटमा आएर डिलिट गर्न पनि सकिन्छ। जसरी हामीले फर्स्ट अफ अल मेन पुरा बुझ्नुपर्ने कुरा भनेको चाहिँ लेयरलाई चाहिँ एकदमै फोटोसपमा मजाले बुझ्ने। अब मलाई यसलाई कलर फिल गर्नु छ, मैले ब्याकग्राउन्ड कलरमा आएँ, कलर फिल गरेँ। कलर फिल गर्न मैले यहाँ के गरेँ, यो कलर सिलेक्ट गरेँ, अल्टसँग ब्याक स्पेस र कन्ट्रोलसँग ब्याक स्पेस। अगाडि पछाडि कलर चाहिँ हाल्नको लागि अल्टसँग ब्याक स्पेस थिचे पनि हुन्छ र कन्ट्रोलसँग ब्याक स्पेस थिचे पनि हुन्छ। यसले ब्याकग्राउन्ड कलर र फरेन कलरलाई हाल्ने काम गर्दछ। तपाईले यहाँ चुज गरेको लेफ्ट साइडमा यो प्यालेटमा चुज गरेको कलरलाई हाल्नु छ भने त्यसरी हाल्न सकिन्छ। त्यस्तै अब मैले यो लेयर अनुसारको फरक फरक कलर हाल्दै गएको छु। ब्याकग्राउन्ड लेयर मैले येलो बनाएको थिएँ, त्यसपछि ग्रीन, त्योभन्दा पछाडि ब्लू कलर छ। यसरी लेयर भनेको चाहिँ एक आपसमा बिस्कुट जसरी खप्टिएर बस्छ। बुझ्नुस् कि लेयर भनेको पहिलो फर्स्ट लेयर भनेको हाम्रो के भयो, डाउनमा भएको ब्याकग्राउन्ड भयो, त्योभन्दा माथि यो ग्रीन कलर भयो, त्योभन्दा माथिको ब्लू कलर भयो। यसरी कलरहरू लेयर चाहिँ 1 बाइ 1 जान्छ। मैले एउटा रेक्टेंगल टुल लिएँ, यहाँबाट रेक्टेंगल मार्की टुललाई लिएर रेक्टेंगल मार्की टुलबाट चाहिँ एउटा टेक्स्ट टाइप गर्छु। त्यसमा टेक्स्टमा पनि मैले एउटा टेक्स्टको सिलेक्ट गरेँ। अब मैले टेक्स्टमा तपाईको कुनै कुराहरू लेख्छु। टेक्स्टमा सपोज एउटा सब्स्क्राइब माई च्यानल भनेर लेखेँ हैन, सब्स्क्राइब माई च्यानल भनेर लेख्छु। यति लेखिसकेपछि तपाईको मैले ओके गरेँ, ओके गर्छु। यो टिकको चिन्हमा लगाउनु होला, टिक गर्नु, नत्र यहाँ इन्टर थिचे पनि हुन्छ, इन्टर थिच्नु पनि सक्नुहुन्छ, टिक पनि लगाउनु, टिकमा क्लिक गर्न पनि सक्नुहुन्छ। अब मैले कन्ट्रोल ए लाई सिलेक्ट अल, यसलाई अब ठुलो बनाउनु छ भने कन्ट्रोल शिफ्ट ग्रेटर देन, नत्र यहाँ पिटी लेखेको ठाउँमा गएर यसको साइजलाई यहाँबाट बढाउन सकिन्छ। कन्ट्रोल शिफ्ट ग्रेटर देनले पनि सिधै बढाउन सकिन्छ। यसको एलाइन गर्न सकिन्छ, यहाँबाट एलाइन गर्ने, राइट लेफ्ट कता एलाइन गर्ने, टेक्स्टलाई यसरी एलाइन गर्न पनि सकिन्छ। अब टेक्स्टको फ्रन्टलाई चेन्ज गर्नु छ भने यहाँ आएर यसरी टेक्स्टको फ्रन्टहरूलाई यहाँबाट पनि मजाले टेक्स्टको फ्रन्टहरू चेन्ज गर्न सकिन्छ। कुन फ्रन्टको तपाईँलाई टेक्स्ट मनपर्छ त्यो फ्रन्टहरू, यहाँ हजारौँ फ्रन्टहरू हुन्छन्। तपाईँले डाउनलोड गरे अनुसारको फ्रन्टहरू यहाँ बसेका हुन्छन्। यो अब कम्प्युटरमा चाहिँ तपाईँको फोटोसपको अन्तर्गत भएको यहाँ फ्रन्टहरू हो। अब अहिलेको हाम्रो यो एडोबी फोटोसप 7.0 हो, यसलाई 7.0 भन्छ। अब मैले योभन्दा माथि लेयरमा पनि हेर्नुहोस्, मैले टेक्स्ट लेख्दाखेरि टेक्स्टभन्दा माथि एउटा हाम्रो लेयर थपियो, जुन लेयर भनेको सब्स्क्राइब लेखेको लेयर। यो हरेक लेयरभन्दा माथि लेयर थपिन्छ। यो लेयर भनेको चाहिँ हामीले गरेको प्रत्येक काम, जसरी मैले फर्स्टमै भनेको थिएँ बिस्कुट जसरी 1 बाइ 1 एक पछि अर्को गरेर खप्टिएर फोटोसपमा आउने गर्दछ। यसलाई एकदमै बुझ्न जरुरी हुन्छ। फोटोसपमा जहिले पनि लेयरलाई मजाले बुझ्नुभयो भने फोटोसप बुझ्नलाई त्यति गाह्रो छैन। मैले यसलाई यहाँ एउटा फ्रन्ट दिएर सब्स्क्राइब माई च्यानल भनेर लेखेँ। अब यसलाई चेन्ज गर्नलाई पनि यो सब्स्क्राइब माई च्यानल लेखेको यसलाई पनि सिलेक्ट गर्न सकिन्छ। यसलाई चेन्ज गर्नलाई यसको कलरहरू चेन्ज गर्न सकिन्छ हैन। यसको कलरलाई पनि मैले सुरुमा जसरी सिकाएको थिएँ त्यसै गर्न सकिन्छ है। अब मैले यहाँ बन्द गरेँ, मैले टेक्स्ट टुलको टी लेखेको जुन सब्स्क्राइब माई च्यानल लेखेको लेयरलाई मैले ओपन बन्द गरेँ। यसको आइबल हेर्नुहोस्, आइबललाई मैले ओपन गर्दा खुल्छ बन्द हुन्छ। मैले फेरि अब रेक्टेंगल मार्की टुल लिएँ, एउटा मार्की टुल लिएँ। मैले त्योभन्दा माथि पहिले एउटा लेयर थपेँ, त्यसपछि रेक्टेंगल मार्की टुल लिएँ। अब त्यसको कलरलाई मैले के राख्न चाहन्छु, म ग्रीन राख्न चाहन्छु, येलो राख्न चाहन्छु, कुनै पनि कलर राख्न चाहन्छु। अब त्यहाँ मैले एउटा कुनै पनि कलर लिन्छु। अब त्योभन्दा माथि मैले मानौँ यो ग्रीन, हल्का ग्रीन कलर लिएँ। अनि मैले के गरेँ, यसलाई अल्टसँग ब्याक स्पेस है, पछाडि अगाडि पछाडि हाल्न कन्ट्रोलसँग ब्याक स्पेस, अल्टसँग ब्याक स्पेस, यसरी पनि हाल्न सकिन्छ। अब मैले यो कलर फिल गरेँ। अब यसलाई मैले मुभ गर्नु छ, यो मुभ टुल लिन्छु मैले। मुभ टुल भनेको लेफ्ट साइडको कर्नरमा रहेको सबभन्दा माथि हेर्नुहोस् माउस क्लिक भएको छ, त्यसलाई लिएर चाहिँ मैले मुभ टुलले यताउता सार्छ। नत्र डाइरेक्ट भी थिच्नु भयो भने मुभ टुल सिलेक्ट हुन्छ है। मुभ टुल लिएर मुभ टुलले सार्ने, कुनै पनि काम गरिसकेपछि मुभ टुलले सार्न, यताउता लानलाई मुभ टुल प्रयोग गर्ने।
यो प्रत्येक लेफ्ट साइडमा दिएको टुलहरूलाई पनि अत्यन्तै बुझ्न जरुरी छ। यो मुभ टुलले चाहिँ कुनै कुराहरूलाई मुभ गर्ने काम गर्छ, कुनै पनि तपाईले लगाएको डिजाइनहरू लेयरहरूलाई मुभ गर्छ। मैले यहाँ मुभ हेर्नुस् है, मैले के गरेँ भने यहाँनिर मैले लेयरलाई तलमाथि पारेँ। तलमाथि के गरी पारेँ भने लेयर 1 लेयर र तपाईको तुमला माथिको सब्स्क्राइब लेखेको लेयरलाई तल ल्याएँ। यसको अर्थ हाम्रो लेयर तर माथि भयो। तलको लेयर जहिले पनि माथिको लेयरबाट छोपिन्छ। यो लेयर अहिले सुरुमा मेरो माथि थियो, अहिले मैले यो लेयरलाई यो सब्स्क्राइब माई च्यानल लेखेको भन्दा तल ल्याएँ। अब यसलाई मैले डबल धेरैवटा बनाउनु छ भने यसरी कन्ट्रोल जे गरेर पनि बनाउन सकिन्छ, नत्र कपी पेस्ट गर्न पनि सकिन्छ है। कन्ट्रोल जे गरेर यसलाई डबल हामीले यस्तो लेयरहरू डबल ल्याउन सकिन्छ। त्यस्तै अल्टसँग डाइरेक्ट यसलाई हामीले ड्र्याग गर्न पनि सकिन्छ। अल्ट थिचेर यसलाई तान्यौँ भने मुभ टुलबाट दुईटा तीनटा बन्छ। अब मैले एउटा कुनै सिलेक्ट टुल लिएँ, यसको कलर चेन्ज गर्नु छ मलाई, कस्टममा गएँ कुनै कलर लिएँ। यो प्रत्येक लाई चेन्ज गर्नलाई अब के गरेँ, अल्ट ब्याक स्पेस, अल्ट ब्याक स्पेस। अब यसरी मैले फरेन कलर अगाडिको हाल्न छ भने अल्ट ब्याक स्पेस चेन्ज गर्न सक्छु। त्यस्तै गरी अर्कोमा पनि मैले अल्ट ब्याक स्पेस कुनै कलर लिन्छु, सेलेक्ट गर्छु, ओके गर्छु, अल्ट ब्याक स्पेस। यसरी विभिन्न कलरहरू हामीले यसै गरी चेन्ज गर्न सक्छौँ। अब मैले अर्कोमा आएँ, अर्को कुनै लेयरमा आउँछु। अब यसमा पनि त्यसै गरी अरू अन्य कलर चेन्ज गर्न चाहन्छु। अब यहाँ हेर्नुहोस्, यसलाई सिलेक्ट गरेर डिसलेक्ट गर्नु छ भने डिसलेक्ट, यहाँबाट पनि डिसलेक्ट हुन्छ। अहिले मैले यो क्विक सिलेक्सन टुल लिएको थिएँ। अब यसलाई सिलेक्टलाई डिसलेक्ट गर्नु छ भने कन्ट्रोल डी गर्न सकिन्छ, नत्र यो सिलेक्ट अप्सनमा गएर यसलाई सिलेक्ट अनसिलेक्ट दुइटै गर्न सकिन्छ। अब मैले यो लेयरलाई जसरी पनि जता पनि लान सक्छु मुभ टुलको सहायताले। यसको कलर चेन्ज गर्न सक्छु, कलर बढाउन सक्छु, घटाउन सक्छु। कलरको यो कुराहरूलाई चाहिँ एकदमै बुझ्न जरुरी छ। हामीले अहिले खासमा बुझ्नुपर्ने फोटोसपमा भनेका यिनै कुराहरू हुन्। मैले यसको अब लेयर 1 को मैले कलर ब्याकग्राउन्ड कलरलाई रेड बनाइदिएँ। अब यसलाई जसरी बनाइन्छ यो लेयरलाई चाहिँ अत्यन्तै ध्यान दिन जरुरी छ। लेयर 1 लेयर 2 लेयर 3 हरेक लेयर भनेको एउटा तपाईको एकपछि अर्को खप्टिएर बस्ने कुरा हो है। खप्टिएर बस्दा मुनिको लेयरलाई जहिले पनि माथिको लेयरले छोप्छ। माथिको लेयर तपाईको कत्रो साइजको छ हैन। अब मैले यहाँ सानो बक्स टाइपको लेयरहरू छन् जसले छोपेन, त्यसले तलको केही भागलाई मात्र छोप्यो, पुरै छोपेन। यदि त्यो लेयरको पुरै लेयरमा मैले चाहिँ कुनै कलर फिल गरिदिएँ भने त्यसले छोप्छ। जसरी मैले मेरो ग्रीन कलरको लेयर 1 लेयरलाई ब्लू कलरको 2 लेयरले जसरी छोपेको छ, ग्रीन कलर त देखिएको छैन। यदि मैले 2 को आइबललाई बन्द गरिदिएँ भने तपाईको ग्रीनहरू केही देखिँदैन है। यसरी तपाईले यो आइबलहरू ओन गरेर क्लोज गरेर यसरी हेर्न सक्नुहुन्छ है। यसलाई बन्द गर्ने, बन्द गर्दै जाँदाखेरि हेर्नुस् है, बन्द गरेँ मुनिको लेयर देखिदिएको ग्रीन देखियो, ग्रीन बन्द गरे येलो देखियो, किनकि यसले एक लेयरले अर्को लेयरलाई छोप्दै जान्छ। यो लेयरको काम भनेको मात्र यति हो कि यो एक बिस्कुट जस्तो हो, एक पछि अर्को खप्टिएर बसेको हुन्छ। अब हामीले यो फोटोसपमा विभिन्न यस्ता कुराहरू अरू पनि सिकाउने प्रयास गर्नेछौँ बिस्तारै। यो चाहिँ सुरुमा बिगिनरको लागि यति सिम्पल बेसिक कुराहरू हो। यति बुझिसकेपछि हाम्रो च्यानललाई माया र हौसला प्रदान गर्नुहोला, सब्स्क्राइब गर्न नभुल्नुहोला। म आगामी दिनमा तपाईहरुलाई यस्तै काम लाग्ने अन्य भिडियोहरू पनि मजाले विस्तार रूपमा बताउने छु। हस्त मेरो च्यानललाई माया दिनुहोला, हौसला दिनुहोला, अझै मलाई सहयोग गरेर मेरो च्यानल ग्रो हुने मौका दिनुहोला। हस्त अहिलेलाई म यो मेरो भिडियोको अन्त्य गर्छु। तपाईहरु यो च्यानललाई एकपल्ट, दुईपल्ट, तीनपल्ट, चारपल्ट जसरी हुन्छ हेर्दै मैले सिकाएको यो जुन स्टेप छ त्यो स्टेपलाई 1 बाइ 1 फलो गर्नुहोला।